ल अब यहाँ मैले अहिले भर्खर के भने अथराइज क्यापिटल भने दिएको छ अथवा रजिस्टर्ड क्यापिटल भनेको छ, त्यसको नम्बर अफ सेयर दिएको छ भने त्यस्तो अवस्थामा हामीले त्यसलाई रेकर्ड गर्ने होइन, इस्युड क्यापिटल इन्भाइट एप्लिकेसन भनेको नम्बर अफ सेयर चाहिँ हामीले रेकर्ड गर्नुपर्ने, त्यो चाहिँ इस्यु हो। तर कहिलेकाहीँ एउटा यस्तो क्वेसन पनि छ कि अथराइज क्यापिटलको नम्बर अफ सेयर चाहिँ दिएको छ तर कति सेयर इस्यु भयो भन्ने कुरो चाहिँ क्वेसनमा कहीँ पनि छैन। हो त्यस्तो केसमा चाहिँ फेरि अथराइज क्यापिटल बराबर नै कम्पनीले सेयर इस्यु गरेछ भनेर पनि बुझ्नुपर्ने चाहिँ हुन्छ, एकदमै ध्यान दिनुपर्ने कुरो चाहिँ हुन्छ त्यस्तोमा। यसमा त अथराइज क्यापिटलको इन्फर्मेसन छुट्टै छैन, तर कहिलेकाहीँ यहाँ हुन पनि सक्छ, अथराइज क्यापिटलको छुट्टै पनि हुनसक्छ। यसमा चाहिँ कम्पनी इस्यु गरे 10,000 सेयर, 100 रुपिस पार भ्यालु थियो, त्यसमा 10% डिस्काउन्ट थियो, 100 मा 10% भने त्यो 100 को निकाल्ने 10 भयो, त्यसपछि 90 रुपिस आउनु पर्ने, 30 र 40 गरेर 70 यहाँ आयो, त्यसै कलमा 20 रहेछ भने चाहिँ यो हामीले फाइन्ड आउट गरेको है। अनि 16,000 एप्लिकेसन आयो। अब हेर्ने कम्पनीले ओभर सब्सक्रिप्सन भनेको के हो त, इस्यु गरेको नम्बर अफ सेयर भन्दा बढी सेयरको लागि एप्लिकेसन आउँछ भने यसैलाई हामी ओभर सब्सक्रिप्सन भन्छौँ। र कम्पनीले ओभर सब्सक्रिप्सनको केसमा चाहिँ कम इस्यु भएको भन्दा बढी सेयर इस्यु गर्न सक्दैन, एलोटमेन्ट गर्न सक्दैन, कम सेयर होल्डरलाई दिन सक्दैन। त्यसैले कम्पनीले अब केही डिसिजन गर्छ, केही भनेन भने के त प्रोराटा एलोटमेन्ट मान्नुपर्छ। तर यहाँनिर भनेको छ द बोर्ड अफ डाइरेक्टर एलोटेड द सेयर एज फलोज भनेको छ। 2000 एप्लिकेसन एलोटेड फुल भनेको के हो त 2000 लाई 2000 नै दियो, दिन सक्ने जम्मा 10,000 हो, 2000 लाई 2000 नै दिइहाल्यो। अनि त्यसपछि के हो त 2000 एप्लिकेसनलाई निल भनेको अर्को बाँकी रहेको 2000 लाई हेर्नु त 16,000 मध्ये अर्को 2000 लाई के हो त कम्पनीले सेयर नै दिएन। त्यसै जम्मा 4,000 लाई सेयर दिइसक्यो, बाँकी रह्यो कति त भन्दाखेरि 12,000 भयो। 12,000 लाई कति सेयर दियो होला त? 12,000 लाई दिन सक्ने सेयर कति हो त 8,000, किनभने 2,000 त माथि दिइसक्यो, त्यो हामीले बुझ्नुपर्छ। जस्तै हेरौँ त यहाँनिर यस्तो केसमा इस्यु भएको सेयर 10,000, एप्लिकेसन आएको के हो 16,000 सेयर। त्यस्तो केसमा हामीले त्यो वर्क नोट त्यस्तो गर्नुपर्ने त होइन, मात्रै बुझ्नको लागि हाम्रो कपीको माथि हेडिङमा त्यसरी बनाउँदा हुन्छ, यस्तो लेख्दा हुन्छ। एप्लाइड एलोटेड भने यसरी हामीले यस्तो कपीको माथि हेडिङमा त्यो लेख्दा हुन्छ। के छ त हेर्नु त, 2000 सेयरलाई एलोटेड फुल भन्नेको मिनिङ के त भन्दा 2000 एप्लाई गर्नेलाई कम्पनीले 2000 सेयर नै दियो भने। अनि त्यसपछि अर्को क्याटेगोरीमा के छ सेकेन्ड भ्यालु 2000 एप्लिकेसन निल भनेको के त अर्को 2000 सेयरको लागि एप्लाई जसले गरेको थियो त्यसलाई कति सेयर दियो अरे, निल भनेको 0 सेयर दियो अरे, सेयरै दिएन। अनि अर्को थर्ड क्याटेगोरी के छ त हेर्नु त ब्यालेन्स भन्छ, ब्यालेन्स चाहिँ थाहा छैन। ब्यालेन्स थाहा छैन त्यस्तो अवस्थामा कति कसरी थाहा पाउनु त भन्दा एप्लाइडको नम्बर हामीले सुरुमै दिएको छ, सरी एप्लाइडको नम्बर 16,000 छ, इस्युडको नम्बर भनेको यो के हो त भन्दाखेरि एलोटेड। एलोटेड भनेको कति गर्न सक्छ त अघि हामीले भन्यौ नि कम्पनी इस्यु गरेर सेयर भन्दा बढी एउटा पनि सेयर इस्यु गर्न सक्छ, एलोटमेन्ट गर्न सक्दैन। त्यसकाले इस्युको टोटलमा 10,000, एलोटेड टोटलमा 16,000 यसरी राखेको। यो 16,000 एलोटेड टोटलमा कम्पनीले इस्यु गर्न सक्ने दिन सक्ने भने 10,000। त्यसै अब हामीले के बुझ्नु पर्ने एउटा लाइन कतिवटा एप्लिकेसन बाँकी रह्यो त हेर्नु त 16,000 मा 2,000 2,000 4,000 घटाइदिने 12,000 एप्लिकेसन बाँकी रह्यो। अब यहाँ कम्पनीले दिन सक्ने सेयर चाहिँ कति हो त जम्मा 10,000 2,000 त दिइसक्यो, यो सेकेन्डलाई त सेयर दिएन, त्यसो यहाँ कति रहेछ भन्दा 8,000। यो भनेकै वास्तवमा के हो त भन्दाखेरि प्रोराटा हो। यहाँ क्वेसनले भनेको पनि छ यी प्रोराटा भनेको छ। प्रोराटा भने के हो त भन्दाखेरि कुनै ग्रुपलाई चाहिँ यदि टोटल सबै एप्लिकेन्टलाई एउटै दियो भने फुल प्रोराटा केस हो। अनि केही एप्लिकेसनलाई रिजेक्ट गर्छ अनि बाँकीलाई चाहिँ जति माग्यो त्यति दिन्छ भने त्यो एक्सिस रिजेक्सनको केस हो। यो चाहिँ मिक्स एलोटमेन्ट डिसिजनको केस हो। किन भन्दाखेरि यसमा रिजेक्ट पनि छ प्रोराटा पनि छ। कहिलेकाहीँ यो फुल नहुन पनि सक्छ, यो फुलको केस नहुन पनि सक्छ, त्यो हुनैपर्छ भन्ने छैन। त्यसकाले यहाँ चाहिँ हामीले यस्तो छ। अब के भयो त है त एक्सिस एप्लिकेसन मनी युटिलाइज टु अ सम ड्यू अन एलोटमेन्ट। सबभन्दा ध्यान दिनुपर्ने कुरो के त एक्सिस कसको हो त 2000 मा 2000 नै सेयर पायो, उसको पैसा एप्लिकेसनमा 2000 बुझाएको थियो, एलोटमेन्ट उसलाई 2000 नै गरेकोले उसको पैसा बढी भएन। यसमा नो एक्सिस एप्लिकेसन मनी यो हेर्नु यो 2000 सेयर एप्लाई जसले गरेको थियो उसको उसलाई के हो सेयर नै एलोटमेन्ट गरेन, उसको पैसा नै अब फिर्ता गरिहाल्नुपर्छ कम्पनीले, क्वेसनले नभने पनि फिर्ता गर्नुपर्छ। यसको पनि एक्सिस एप्लिकेसन मनी हुने कुरो भएन। एक्सिस एप्लिकेसन मनी यसमा मात्रै हुन्छ। 12,000 लाई 8,000 सेयर दिएको छ,
यसमा मात्रै एक्सेस एप्लिकेसन मनी छ भनेको मैले 12000 शेयर पाऊँ एप्लिकेसन दिएको छ भने कम्पनीले मलाई 8000 शेयर दियो भने मैले कति पैसा बढी बुझाएँ त भन्दाखेरि 4000 शेयरमा बढी पैसा बुझाएँ हो त्यही हो एक्सेस एप्लिकेसन मनी ल अब यस्तो केसमा अब हामीले जर्नल कसरी गर्ने भन्ने कुरो नै हो अब यसमा के पनि छ अब हेर्नु त यहाँसम्म कुरो त भयो all the call money were duly received but a shareholder holding 800 share failed to pay call money एकदम सिम्पल केस छ यो ओभरसब्सक्रिप्सन भएको केसमा पनि सिम्पल केस छ कि उले एलोटमेन्ट नतिरेको होइन अरे फर्स्ट एन्ड फाइनल नतिरेको अरे कल मनी भनेछ नि all the call money were duly received but a shareholder holding 800 share failed to pay एलोटमेन्ट एन्ड कल भने छैन कल मात्रै भने कल मात्रै भनेकोले गर्दा के हो त भन्दाखेरि यो उले एलोटमेन्टमा कल सिनियर गर्नु परेन तर यही ठाउँमा फेल टु पे एलोटमेन्ट एन्ड कल भनेको थियो भने एलोटमेन्टमा पनि कल सिनियर निकाल्नु पर्थ्यो कलमा पनि निकाल्नु पर्थ्यो अब 800 शेयर फोर्चर भएको अब 500 शेयर रिस्यु भयो अरे र रिस्यु गरेर चाहिँ हेर्नु त 15% डिस्काउन्ट सुरुमा डिस्काउन्ट 10% थियो 10 रिस्यु गरेर डिस्काउन्ट 15% भनेको 15 त्यसको मिनिङ के हो त सुरुमा इस्यु गरेर 10% डिस्काउन्ट 10 हुँदा 90 पैसा आउनु पर्छ रिस्यु गरेर 15% डिस्काउन्ट भनेको 100 को 50% पार भ्यालुकै 15% हो यहाँ पनि भने यहाँ के हो त पर्सेन्टमा दियो भने त्यो आधारमा हामीले हेर्ने भने 85 आएछ भन्ने बुझ्नु पर्यो 100 मा 15 रुपैयाँ आएन डिस्काउन्ट भयो 85 अब यसमा हामीले डिस्काउन्टमा इस्यु गरेर शेयर फोर्चर गरेर रिस्यु गरेर पनि डिस्काउन्ट भयो त्यस्तो अवस्था सुरुको डिस्काउन्ट भन्दा एक्स्ट्रा डिस्काउन्टलाई हामीले कसरी क्याल्कुलेट गर्ने भन्ने कुरो त्यो सबै म देखाइदिन्छु त्यहाँदेखि नै यसमा नबुझेको कुरो सोधौँ क्वेशनमै केही छ सोध्नुपर्ने क्लियर हुनुपर्ने छ भने भनौँ प्लिज छैन भने अब हामी जर्नल कसरी गर्ने त जर्नल केबाट गर्ने फर्स्ट जर्नल एप्लिकेसन मनी 16000 बाट गर्ने 10000 बाट होइन किनभने ओभरसब्सक्रिप्सन केसमा चाहिँ एप्लिकेसन मनी जतिमा आयो त्यतिमा चाहिँ फर्स्ट जर्नल नम्बर ए भनौँ बैंक अकाउन्ट डेबिट टु शेयर एप्लिकेसन अकाउन्ट यसको न्यारेसन के हुन्छ त बैंक एप्लिकेसन रिसिभ अन कतिवटा शेयरमा एप्लिकेसन आयो 16000 शेयर्स एट द रेट अफ कति छ त रुपीस 30 यसरी गर्ने 16000 इन्टु 30 हेरौँ त 16000 इन्टु 30 कति हुन्छ 4,80,000 हो त्यसलाई हामी एलोटमेन्टको जर्नल गर्छौं सेकेन्डमा एलोटमेन्टमा ड्यू होइन कम्पनीले एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल भनेको नि के हो त एकचोटि एलोटमेन्टकै केस हो कम्पनीले शेयर एलोटमेन्ट गर्ने डिसिजन हुँदा त्यसै यो एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल नै भन्दा पनि भयो शेयर एप्लिकेसन अकाउन्ट डेबिट हामी गर्छौं शेयर एप्लिकेसन अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट गर्छौं हामी यो चाहिँ यदि ओभरसब्सक्रिप्सन थिएन भने यति मात्रै हुन्थ्यो तर ओभरसब्सक्रिप्सन छ भने शेयर क्यापिटल अकाउन्ट पनि हुन्छ रिजेक्ट भएको नम्बर अफ शेयरको पैसा फिर्ता गर्नुपर्छ त्यसलाई हामीले बैंक अकाउन्ट गर्नुपर्छ अनि जसलाई शेयर चाहिँ प्रोराटा बेसिसमा दिएको छ नि त्यसमा बढी भएको पैसा जुन हो त्यसलाई हामी शेयर एलोटमेन्ट अकाउन्ट गर्नुपर्छ हैन यो 4,80,000 जुन छ नि 16000 इन्टु 30 यो 4,80,000 यहाँ राखिहाल्ने 4,80,000 हामी यहाँ राखिहाल्छौं शेयर क्यापिटलमा जहिले पनि के गर्ने भन्दाखेरि इस्यु भएको नम्बर अफ शेयर इन्टु एप्लिकेसन मनी मात्र जहिले पनि यो चाहिँ फिक्स हो कम्पनी क्वेशन पछि फरक होला इस्यु भएको नम्बर बेलेग हो तर क्वेशनमा नम्बर अफ शेयर इस्यु गर्छ जति छ त्यसले एप्लिकेसन मनी कति छ त्यसलाई मल्टिप्लाई गर्ने हेर्नु इस्यु गरेर शेयर 10000 हो एप्लिकेसन मनी कति हो 30 हो 10000 इन्टु 30 गरेर शेयर क्यापिटल जहिले पनि के हो त भन्दाखेरि इस्यु गरेको नम्बर अफ शेयरले एप्लिकेसन मनीलाई मल्टिप्लाई गर्ने यो भयो 3 लाख बैंक अकाउन्ट पनि फिक्स हुन्छ बैंक अकाउन्ट कति हुने हो त भन्दाखेरि जसलाई शेयर दिएन भनेछ नि हो त्यसको पैसा फिर्ता गर्ने हो कति त भन्दाखेरि एप्लिकेसन मनी उले पैसा बुझाएको त एप्लिकेसनको पैसा हो त्यसैले 2000 इन्टु 30 कति हुन्छ 60000 हो शेयर एलोटमेन्ट भने जहिले पनि के हो त भन्दा अघि मैले यहाँ देखाएको थिएँ नि
12,000 लाई 8,000 दियो भने 8,000 को त पाउनु पर्ने हो भने 4,000 को पैसा बढी भयो के त्यसकाले यहाँको 4,000 इन्टु त्यही एप्लिकेसन मनी ल हेर्नु त यसमा अलिकति ओभर सन्समा अलिकति हामीले हेर्नु पर्ने भने यही हो यही सेकेन्ड जर्नल हो application money transfer to share capital share allotment and rest refunded यसरी इन्ट्री गर्नुपर्छ यो जर्नलमा केही छ भने सोधौँ है अप्ठ्यारो मान्नु पर्दैन क्वेशन चाहिँ सोध्ने बुझेको छ भने ठिकै छ अब हामी के गर्छौं एलोटमेन्ट मनी ड्यू को जर्नल गर्छौं के हुन्छ शेयर एलोटमेन्ट अकाउन्ट डेबिट शेयर एलोटमेन्ट अकाउन्ट डेबिट गर्छौं किनभने डिस्काउन्टमा इस्यु गरेछ अब डिस्काउन्ट पनि हामी डेबिट गर्नु पर्यो डिस्काउन्ट अन इस्यु अफ शेयर अकाउन्ट पनि डेबिट गर्नु पर्यो डिस्काउन्ट अन इस्यु अफ शेयर अकाउन्ट पनि डेबिट हुन्छ कति अहिले म सिकाउँछु टु शेयर क्यापिटल अकाउन्ट ल अब कम्पनीले इस्यु गरेको शेयर कति थियो अब इस्यु गरेको शेयरबाट सुरु हुन्छ यो चाहिँ कम्पनी इस्यु गरेको शेयर 10,000 हो इन्टु उले एलोटमेन्टमा मागेको पैसा कति हो त भन्ने कुरोमा ए 40 छ नि यो चाहिँ शेयर एलोटमेन्ट अकाउन्टमा गर्ने है शेयर एलोटमेन्टमा चाहिँ राख्ने त्यसलाई चाहिँ 10,000 इन्टु 40 जुन मागेछ नि हो त्यो त्यसपछि त्यही शेयरमा 10,000 इन्टु 10 चाहिँ के हो त डिस्काउन्ट हो त्यसैले यो जहिले पनि शेयर क्यापिटल भनेको डिस्काउन्ट जोडेर आउँछ यो कुरो ध्यान दिनु पर्यो प्रिमियममा हुँदा घटाएर आउँछ डिस्काउन्ट हुँदा जोडेर आउँछ त्यसैले अब हामी नेरेसन के लेख्छौं बिङ एलोटमेन्ट मनी ड्यू अन 10,000 shares at the rate of rupees कति हो त एलोटमेन्टमा पाउने पैसा भने 40 इच हो ड्यू भनेको के हो त पाउनु पर्ने भने यो 40 चाहिँ हो त्यसमा 10 चाहिँ डिस्काउन्ट दिएको त्यसकाले 50 रुपैयाँ पाउनु पर्ने हैन 10 पनि पाउनु पर्ने हैन पाउनु पर्ने अमाउन्ट 40 हो यो शेयर एलोटमेन्ट गरेको अमाउन्ट चाहिँ हो यो त्यसैले कति भयो त 4 लाख हो 1 लाख हो 5 लाख हो एलोटमेन्ट मनी ड्यू को जर्नल पनि भयो अब एलोटमेन्ट मनी रिसिभ को जर्नल गर्नुपर्छ के गर्नुपर्छ बैंक अकाउन्ट डेबिट किनभने पैसा आउँछ एलोटमेन्ट कल क्लियर भएको छैन कलमा पैसा नतिरेको भएको छ एलोटमेन्टमा पैसा नतिरेको भएको छैन एलोटमेन्टमा पैसा नतिरेको केस पनि आउँछ त्यो पनि म सिकाउनु पर्यो सिकाउँला बैंक अकाउन्ट डेबिट टु शेयर एलोटमेन्ट अकाउन्ट बैंक अकाउन्ट डेबिट टु शेयर एलोटमेन्ट हो एलोटमेन्ट मनी रिसिभ को केस अब यसमा ध्यान दिनुपर्ने कुरो के त एलोटमेन्टमा पाउनु पर्ने पैसा भने कुन हो ल भन्छ त 5 लाख हो कि 1 लाख हो कि 4 लाख हो ल भन्छ एलोटमेन्टमा पाउनु पर्ने पैसा कुन हो 4 लाख हो 4 लाख हो एलोटमेन्टमा पाउनु पर्ने अमाउन्ट 4 लाख हो त्यसमा हामीले के चाहिँ गर्नुपर्छ भन्दाखेरि यो शेयर एलोटमेन्ट गरेको छ नि यो सेकेन्ड जर्नल हो त्यो चाहिँ घटाउनु पर्छ किनभने यो भनेको एप्लिकेसनमा बढी भयो पैसा कम्पनीले के भन्छ तपाईले एलोटमेन्टको टाइममा दिनुपर्ने पैसा आखिर दिनै पर्छ अहिले तपाईलाई पैसा फिर्ता गर्ने फेरि एलोटमेन्टमा पैसा तपाईले दिनुपर्ने हुन्छ त्यसकाले त्यो पैसा हामी फिर्ता गर्ने तपाई फेरि तपाईले दिने त्यो झन्झट नगरौँ भने चाहिँ कम्पनीले रोकेर राख्यो के एप्लिकेसनमा बढी भयो पैसा फिर्ता गरेन रोकेर राख्यो त्यो पैसा त फेरि यहाँ तिर्नु पर्दैन नि त्यो शेयर होल्डरले जो जसको बढी भयो त्यसकाले त्यसलाई हामीले घटाइदिने न्यारेसनमा के लेख्ने बिङ ब्यालेन्स एलोटमेन्ट मनी यसरी
कति भयो त एमाउन्ट हेर्नु त 4 लाख माइनस 120 280 हो क्याल्कुलेसन गर्नु 280 हो कि जस्तो लाग्छ अब हामी कलमन ड्यू कलमन रिसिभको जर्नल गर्नु पर्छ शेयर कल मात्रै लेखे पनि हुन्छ एउटै मात्रै कल छ भने नत्र भने क्वेशनले भने चाहिँ फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट डेबिट गर्छौं अब कलमा डिस्काउन्ट प्रिमियम त्यस्तो केही छैन प्राय गरी हुँदैन पनि र कहिले काहीँ छ भने गर्नु पनि पर्यो टु शेयर क्यापिटल अकाउन्ट ल यसमा पनि हामी नेसन being call money due on कति शेयरमा अब इस्यु गरेको नम्बर अफ शेयर है अब त्यो 16000 त यहाँ देखि बिर्सिदिनु 16000 नम्बर अफ शेयर फर्स्टमा मात्रै आउँछ किनभने कम्पनीले इस्यु गरेको शेयर 10000 त्यसकाले अब त्यसपछि जर्नलहरुमा 10000 यहाँ एलोटमेन्ट मनी ड्यू पनि 10000 गर्यौ यहाँ कल मनी ड्यू पनि 10000 शेयर्स एट द रेट अफ रुपीज अघि नै हामीले थाहा पाइसक्यौं कि कलमा कति रहेछ भने 20 रुपैयाँ रहेछ 20 इच यानि त 20 इच भने चाहिँ हामीले थाहा पाएको थियौ नि त्यसै अब के हुने हो त हेर्नु त 10000 into 20 भने कति भयो त अमाउन्ट 2 लाख अब हामी कल मनी रिसिभको जर्नल गर्छौं के हुन्छ बैंक अकाउन्ट डेबिट हुन्छ र कल मनी रिसिभको जर्नल गर्ने बेला चाहिँ अब हामीले के गर्नु पर्छ भन्दाखेरि कल्स एरियर पनि छ है नतिरेको भएछ नि एउटा 800 शेयरले त्यसै कल्स एरियर चाहिँ डेबिट गर्नुपर्छ है कल्स एरियर अकाउन्ट जहिले पनि डेबिट हुन्छ फोर्जर गर्दा चाहिँ क्रेडिट हुन्छ नत्र भने रिसिभ हुनु पर्ने बेलामा रिसिभ हुँदैन भने त्यतिबेला डेबिट हुन्छ टु शेयर फर्स्ट एन्ड फाइनल कल अकाउन्ट being call money received except on 800 share 800 शेयर मा चाहिँ आएन भनेछ त्यसकाले अब के गर्नु पर्छ भन्दा कलमा चाहिँ हाम्रो कलको लागि एडभान्स यहाँ गएको छ नि त्यसकाले कल शेयरमा यसपालि स्टार्ट गर्ने भनेको यो क्रेडिट पट्टि 2 लाख यो हेर्नु त यो 2 लाख आउनु पर्ने अमाउन्ट यो हो तर त्यो मध्ये 800 इन्टु कल मनी 20 16000 पैसा नआउने भयो हैन कल सिनियर कसरी भयो त 800 शेयरले पैसा तिरेन नि 800 शेयरले इन्टु कलको पैसा कति छ त भन्दाखेरि 20 रुपैयाँ छ हो त्यो पैसा तिरेन अरे त्यसै 800 इन्टु 20 16000 हो कि हो त्यो 2 लाखमा 16000 घटाइदिए 184 हो त अब हामी अर्को स्लाइडमा हामी जान्छौं यसमा के छ कुनै कन्फ्युजन छ भने भनौं सर त्यो सेकेन्ड जर्नल फेरि बुझाइदिछु न ल हुन्छ जहिले पनि यदि हामीलाई जति शेयर इस्यु गरेको थियो त्यति नै शेयरलाई एप्लिकेसन आएको हुन्थ्यो भने शेयर एप्लिकेसन अकाउन्ट डेबिट शेयर क्यापिटल अकाउन्ट मात्रै हुन्थ्यो है यति मात्रै हुन्थ्यो शेयर एप्लिकेसन अकाउन्ट डेबिट शेयर क्यापिटल अकाउन्ट मात्रै हुन्थ्यो जति शेयर इस्यु गरेको थियो त्यति नै शेयरलाई एप्लिकेसन आएको भए तर यसमा हामीलाई क्वेशनमा के भएछ भन्दाखेरि कम्पनीले 16000 शेयरमा एप्लिकेसन आयो जबकि कम्पनीले इस्यु गरेको शेयर त कति थियो 10000 शेयर थियो त्यसकाले बढी आयो नि त हैन बढी शेयर आयो भने त्यस्तो अवस्थामा कम्पनीले शेयर क्यापिटलमा चाहिँ 10000 शेयरको मात्रै पैसा लान मिल्छ त्यसकाले शेयर क्यापिटलमा 10000 into 30 मात्रै गर्नु पर्यो हाम्रो जर्नल रुल त डेबिट र क्रेडिट बराबर हुनु पर्यो नि त यहाँ 4,80,000 यहाँ 3 लाख हो भने त जर्नल त मिलेन त्यसकाले जसलाई कम्पनीले शेयर दिएको छैन नि यो नील भनेछ नि हेर्नु त 2000 शेयरलाई शेयर नदिएको छ 2000 into एप्लिकेसनको पैसा किनभने एप्लिकेसनमा पैसा तिरेको हो नि त 16000 एप्लिकेसनमा आएको त्यसकाले 2000 यो शेयर नदिएको नम्बर अफ शेयर 2000 into 30 उसको पैसा फिर्ता गरे जसरी पैसा आउँदा बैंक अकाउन्ट डेबिट हुन्थ्यो पैसा फिर्ता गर्दा बैंक अकाउन्ट क्रेडिट गर्नुपर्छ त्यसकाले 2 बैंक अकाउन्ट गर्यौं अनि अर्को हेरौं त हामीले यो ब्यालेन्स एप्लिकेसनलाई एलोटेड अन प्रोडाटा भने चाहिँ मैले अर्को यहाँ वर्क नोटमा गरेको थिएँ
ब्यालेन्स भनेको कति रहेछ 12000 लाई कम्पनीले शेयर चाहिँ कति दियो 8000 दियो 8000 को पैसा चाहिँ यसैमा पर्यो के यो माथि नै पैसा यही भित्र पर्यो बाँकी 4000 को पैसा चाहिँ कम्पनीले के हो त फिर्ता गर्ने भए बैंक एकाउन्टमा हुन्थ्यो तर जसलाई शेयर चाहिँ दिँदै दिएन भने उसको चाहिँ पैसा कम्पनीले फिर्ता गर्नै पर्छ तर शेयर चाहिँ दियो तर मागे भन्दा कम दियो भने त्यसलाई प्रोराटा भनिन्छ त्यसको पैसा फिर्ता गर्नु जरुरी हुँदैन कम्पनीले क्वेशनले नि फिर्ता गरौ भनौँ नि त फिर्ता गर्छौं होइन भने त्यसलाई चाहिँ के त एलोटमेन्टको लागि हामी एडभान्स ट्रान्सफर गर्छौं त्यसकाले यो भनेको के त 4000 को पैसा एप्लिकेसन मनीमा 30 रुपैयाँ आएको थियो त्यो भनेको के गरेको त भन्दा यो एडभान्स फर एलोटमेन्टको लागि एडभान्स ट्रान्सफर गरेको पैसा चाहिँ आयो एप्लिकेसनमा तर एप्लिकेसनमा आएको पैसा चाहिँ 8000 को पैसा चाहिँ माथि यसमै गइसक्यो हेर्नु त यहाँ 2000 र यो यहाँ कतिको छ भन्दा त्यो फुलमा दिएको 2000 शेयर र यो प्रोडाटाको 8000 शेयरको पैसा छ यहाँ 10000 को पैसा भनेको यो देखाउनु पर्ने चाहिँ होइन यो 10000 चाहिँ यो 2000 फुलवालाको अनि 8000 प्रोडाटा वालाको अनि 4000 शेयरको पैसा त एक्स्ट्रा भयो त्यो पैसा चाहिँ कम्पनीले के गर्छ त तपाईले एलोटमेन्टमा पैसा तिर्नै पर्ने हुन्छ त्यतिबेला तपाईहरुले कटार तिर्नु न अहिले चाहिँ तपाईहरुको पैसा मैले फिर्ता गरिन भन्नु कम्पनीले त्यसकाले फिर्ता गरेन भने त्यसलाई हामीले यसो गर्छौं शेयर एलोटमेन्ट एकाउन्ट भन्छौं त्यसलाई हामी एडभान्स फर एलोटमेन्ट पनि भन्न मिल्छ यसलाई चाहिँ मैले ब्र्याकेटमा मात्रै भने शेयर एलोटमेन्ट एकाउन्ट पनि लेख्ने सर यो एडभान्स यो फुल दिएको र प्रोराटाको हुन्छ र सर दुईटैको एडभान्स हुन्छ र सर हुँदैन फुलवालाको एडभान्स हुँदैन फुलवालाको कहिले पनि एडभान्स हुँदैन र जसलाई नील भएछ त्यसको पनि एडभान्स हुँदैन एडभान्स हुन्छ भने के को हुन्छ त्यो प्रोराटाकै मात्रै हुन्छ है प्रोराटाकोमा चाहिँ हुन्छ यहाँ हेर न तिमी आफै यसमा सम्झ के यहाँ के भएको छ यो ब्यालेन्स भने कति जस्तो भन्दाखेरि 12000 एप्लाई गर्नेले कम्पनीले कति शेयर दियो 12000 एप्लाई गर्नेलाई 8000 शेयर दियो तिमीले त 12000 मा पैसा बुझाएको थियौ नि 12000 * 30 बुझाएको थियौ नि त तिमीलाई कति गर्यो त भन्दा 8000 * 30 को मात्रै पैसा दियो के त्यसैले 4000 को पैसा चाहिँ तिमीले बुझाएको चाहिँ छ कम्पनीमा तर कम्पनीले के त 8000 को मात्रै शेयर दियो त्यसकाले कम्पनीले बाँकी 4000 को पैसा चाहिँ के भन्छ तिम्रो हिनामिना गर्दैन तिमीलाई के भन्छ तिम्रो पछाडी एलोटमेन्टको टाइममा तिर्नु पर्ने बेलामा कटाएर तिर्नु है भन्छ त्यसकाले यही 1,20,000 लाई हामी अब के गर्छौं एलोटमेन्ट मनी रिसिभको जर्नलमा हामी के गर्छौं त्यसलाई घटाइदिन्छु किन घटाएको त भन्दाखेरि पहिले नै आएकोले अब आउँदैन भन्ने कन्सेप्ट बनाएको हो यो 1,20,000 जुन छ यो चाहिँ यहाँ हामी घटाउँछौं ल यसमा केही छ भन्नु त ल सेकेन्डमा मनिषा बुझे सर अब ल अरु कसैलाई केही छ भने भन्नु है सर हजुर सो यो डिबेन्चरको चाहिँ यो अलटमेन्ट एप्लिकेसनको कस्तो हुन्छ एकचोटी भन्दिन न डिबेन्चर हो नि यहाँ हेर त बैंक एकाउन्ट डेबिट टु डिबेन्चर एप्लिकेसन एकाउन्ट शेयरको ठाउँमा डिबेन्चर एप्लिकेसन त्यति मात्रै हो के सर अनि यो अनि टु शेयर क्यापिटलै हुन्छ सर हुँदैन यहाँ डिबेन्चर एप्लिकेसन हुन्छ यहाँ के हुने हो त भन्दै पर्सन डिबेन्चर एकाउन्ट हुन्छ डिबेन्चर क्यापिटल पनि लेख्नु भएन डिबेन्चरको केसमा शेयर क्यापिटल पनि लेख्न मिलेन पर्सन डिबेन्चर एकाउन्ट हुन्छ सर अलटमेन्टहरु पनि सबै त्यही हो शेयर एलोटमेन्ट ठाउँमा डिबेन्चर एलोटमेन्ट डिस्काउन्ट अनि शेयर शेयर ठाउँमा डिस्काउन्ट अनि शेयर डिबेन्चर शेयर क्यापिटल ठाउँमा पर्सन डिबेन्चर एकाउन्ट यहाँ पनि त्यही हो बैंक एकाउन्ट डेबिट टु डिबेन्चर एलोटमेन्ट एकाउन्ट डिबेन्चर फर्स्ट एन्ड फाइनल एकाउन्ट डेबिट टु डिबेन्चर पर्सन डिबेन्चर एकाउन्ट बैंक एकाउन्ट डेबिट कल सिनियर नै हुन्छ कल सिनियर छ भने टु डिबेन्चर फर्स्ट एन्ड फाइनल एकाउन्ट शेयरको ठाउँमा डिबेन्चर लेख्ने हो मात्रै शेयर क्यापिटल लेख्ने ठाउँमा चाहिँ पर्सन डिबेन्चर एकाउन्ट त्यति मात्रै हो ए भयो सर बुझ्यो त्यति इम्पोर्टेन्ट पनि छैन डिबेन्चरमा चाहिँ इस्यु एन्ड रिडिम्सनको केस चाहिँ बढी इम्पोर्टेन्ट छ है जुन कुरो मैले त्यो ठुलो टेबल बनाएर चाहिँ तीनटा कोलम वाला चाहिँ बनाएर चाहिँ 3 टा 4 5 वटा कोलम वाला बनाएको थिएँ नि हो त्यो चाहिँ इम्पोर्टेन्ट छ हामी अब हेरौँ फाइनल एकाउन्ट स्टार्ट गरेका छौँ अब त्यो सकेपछि त्यस्तो टाइम भयो भने हामी गर्नुला नत्र भने एक्जाम भन्दा अगाडि रिभिजन यसै गरी बेलुका बस्नुला कुनै दिन कन्फ्युज हुने जति कन्फ्युज हुने र इन्ट्रेस्ट हुने कन्फ्युज हुने नबुझ्ने अरु पनि होला नि हैन र ल अब यसमा केही छ त हेर्नु त एलोटमेन्टमा 10,000 शेयरमा हामीले एलोटमेन्ट मनी ड्यू गर्नु पर्यो र डिस्काउन्टमा भएछ त्यसकाले डिस्काउन्ट डेबिट हुन्छ अब हाम्रो काम के बाँकी रह्यो त्यसमा भन्दाखेरि मैले त यहाँ गरिसकेँ कि हाम्रो के बाँकी रह्यो त भन्दाखेरि
अब फोर्चर गर्ने जर्नल बाँकी रह्यो। त्यसकारणले फोर्चरको जर्नल चाहिँ मैले अर्को स्लाइडमा गरेँ। एकदम यो जर्नल सकेपछि अब हामीले के गर्नु पर्छ त फोर्चर जर्नल गर्नु पर्यो। फोर्चर जर्नल के हुन्छ त हेर्नु त फोर्चर जर्नल हामीले के त इस्यु गर्दाखेरि पार हो कि प्रिमियम हो कि डिस्काउन्ट हो त्यो हेर्नुपर्छ। रिस्यु गर्दा पार प्रिमियम डिस्काउन्ट हो के हेर्नुपर्छ त्यो मध्ये हामी के त यो क्वेशनमा इस्यु गर्दा के हो डिस्काउन्टको केस हो। यहाँबाट थाहा हुन्छ इस्यु गर्दा डिस्काउन्टको केस हो। डिस्काउन्टमा इस्यु गरेर शेयर फोर्चर गराएको जर्नल के हुन्छ शेयर क्यापिटल एकाउन्ट डेबिट। शेयर क्यापिटल एकाउन्ट डेबिट गर्नुपर्छ। शेयर क्यापिटल एकाउन्ट डेबिट टु डिस्काउन्टमा इस्यु गरे डिस्काउन्ट इस्यु अफ डिस्काउन्ट अनि शेयर एकाउन्ट पनि हामीले क्रेडिट गर्नु पर्यो अनि कल्सनी एरिया पनि क्रेडिट गर्नु पर्यो शेयर फोर्चर पनि क्रेडिट गर्नु पर्यो। शेयर फोर्चर एकाउन्ट पनि क्रेडिट गर्नु पर्यो र अब कल्सनी एरिया पहिले गर्नु है। कल्सनी पहिले कल्सनी एरिया नै गर्नुपर्ने भने त्यस्तो त होइन। त्यही पनि हामीले जसरी थिंक गर्दाखेरि गर्ने गरेछ त्यसै मात्रै गरेको। अब हामीले फोर्चर कतिलाई गर्ने त हेर्नु त कम्पनीले 10,000 शेयर इस्यु गरेको थियो 16,000 शेयर एप्लिकेसन आयो त्यो मध्ये कम्पनीले यसरी फोर्चर गर्यो सरी यसरी एलोटमेन्ट गर्यो हैन 2000 लाई फुल दियो 8000 लाई प्रोराटा गरेर त्यसरी बाँडेको थियो। त्यो मध्येको हामीलाई के हो त एउटा 800 शेयर लिएर बस्नेले एलोटमेन्टमा हैन कलमा पैसा तिरेन। त्यसले अब त्यो 800 शेयरलाई चाहिँ कम्पनीले कारबाही गर्छ के कम्पनीले पैसा नतिर्नलाई कारबाही गर्नुलाई के त फोर्चर भन्छ। कम्पनीले सबै पैसा मागिसकेछ नि सबै कलको मागिसकेछ भने पार भ्यालु जहिले पनि कुनै कल मागेको छैन भने त्यस्तो अवस्था कल अफ भ्यालु हुन्छ भनेको। यदि फाइनल कल नमाग्दै कम्पनीले फोर्चर गरेको हुन्थ्यो भने यहाँले के गर्नु त फाइनल कलको यो 20 घटाएर 80 रुपैयाँ गर्नु पर्थ्यो। तर पैसै नतिरेको फाइनल कलमा हो त्यसकाले फाइनल कल नतिरेको भन्ने मिल्दैन थियो। अब डिस्काउन्ट कति त भन्दा 800 × 10 जति एउटा फोर्चर गर्यो त्यसको मात्रै डिस्काउन्ट है। अरु त टोटल नम्बर अफ शेयर्समा हामीले सरकारी भएन अब फोर्चर गर्दा चाहिँ हामीले 800 शेयर फोर्चर गरेछौं त्यसकाले 800 शेयरको मात्रै हामीले के त डिस्काउन्ट दिन्छौं। अनि पैसा नतिरेको कल्सनियर कति त भन्दा यी माथि देखिरहेछ 800 × 20 उले कलको पैसा नतिरेको भने त कलको पैसा 20 हो। त्यो उले कति पैसा तिर्यो होला भन्ने कुरो यहीबाट थाहा हुन्छ हैन त। 100 मा 10 रुपैयाँ त पैसा तिर्नु पर्छ भनेकै छैन कम्पनीले तिर्नु पर्ने 90 मा 20 रुपैयाँ नतिरेको भए तिरेको पैसा कति त भन्दा 70। यसरी हामीले फोर्चरको जर्नल गर्नुपर्छ। त्यसै अब न्यारेसनमा के हुने त बिङ forfeiture of 800 shares at the rate of rupees 100 is किन फोर्चर गरेको फर नन पेमेन्ट अफ कल मनी। न्यारेसनमा कल मनी मात्रै भन्दा त फर्स्ट एन्ड फाइनल कल मनी भनिरहनु पर्दैन। अब एमाउन्ट हेर्नु त्यो मल्टिप्लाई गर्ने बित्तिकै आइहाल्छ 8000 हो कि 80,000 हो 80,000 होला यो 8,000 यो 16,000 कल्सनिएर ल यही हो है यो 16,000 यही हो। किन अरु एलोटमेन्टमा कल्सनियर भएको थियो भने जोडेर आउँथ्यो त्यही मात्रै हुँदैन थियो। यहाँ चाहिँ के त भन्दाखेरि एलोटमेन्टमा कल्सनियर छैन कलमा मात्रै त कल एउटै मात्रै त ल अब यो कति हुन्छ भने त 56,000 ल यहाँसम्म केही छ भने भन्नु फोर्चरको भयो। अब रिस्यु पनि भने छ है यसमा मैले सबै कन्डिसन इन्क्लुड होस् भने चाहिँ मैले राखेको यो रिस्यु गरेर चाहिँ के भनेछ क्वेशनले हेर्नु त सबै शेयर रिस्यु भयो कि 800 भन्दा बढी त रिस्यु हुँदैन फोर्चर भयो भन्दा बढी शेयर रिस्यु हुँदैन। त्यो चाहिँ क्वेशन मिस्टेक हो। यदि क्वेशनमा त्यस्तो आयो भने हैन त्यस्तो अवस्थामा के गर्ने भन्दाखेरि जति एउटा फोर्चर भयो त्यो मात्रै रिस्यु गर्ने। यदि 800 शेयर फोर्चर भयो छ क्वेशनले चाहिँ मिस्टेकली के त 1000 शेयर रिस्यु भने त्यो हुँदैन हुनै सक्दैन। त्यो
कम्पनीले फोर्चर गरेको भन्दा बढी सेयर इस्यु गर्न सक्दैन। त्यसकाले हामीले रिइस्यु गर्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि फोर्चर गरेको भन्दा कम चाहिँ रिइस्यु भएको हुन सक्छ। के रहेछ यो क्वेशनमा हेर्नु त, 800 सेयर फोर्चर हो, रिइस्यु चाहिँ 500 मात्रै हो। 15% भनेको यही पार भ्यालु 100 को 15% 15 रुपैयाँ डिस्काउन्ट छ। अब त्यसलाई कसरी गर्ने भन्ने कुरो म देखाउँछु। हामीले रिइस्यु गरेर बैंक एकाउन्ट डेबिट गर्नुपर्छ, बैंक एकाउन्ट डेबिट गर्नुपर्छ। अनि डिस्काउन्टमा रिइस्यु भएको भए रिइस्यु गरेर डिस्काउन्ट हो भने हामीले सेयर फोर्चर एकाउन्ट गर्नु पर्थ्यो। यदि डिस्काउन्टमा होइन अरूमा पारमा अथवा प्रिमियममा हो भने, तर डिस्काउन्टमा इस्यु भए सेयर फोर्चर गरेर रिइस्यु गरेर पनि डिस्काउन्ट हो भने ओरिजिनल डिस्काउन्ट सम्म चाहिँ डिस्काउन्ट अन इस्यु अफ सेयर एकाउन्ट डेबिट गर्नुपर्छ। डिस्काउन्ट अन इस्यु अफ सेयर एकाउन्ट डेबिट गर्नुपर्छ। अनि ओरिजिनल डिस्काउन्ट सुरुको डिस्काउन्ट 10 थियो नि, त्यो भन्दा बढी एक्स्ट्रा डिस्काउन्ट छ भने त्यसलाई चाहिँ हामी के गर्नुपर्छ, सेयर फोर्चर एकाउन्ट डेबिट गर्नुपर्छ। त्यो एमाउन्ट भन्ने लेख्न सिकाइहाल्छु। टु अब सेयर क्यापिटल एकाउन्ट, टु सेयर क्यापिटल एकाउन्ट नेर्छ त बिङ issue of 500 forfeited share at the rate of rupees 100 each at discount मात्रै भन्दा हुन्छ, केही भन्नु पर्दैन। अब हेर्नु है, हामीले रिइस्यु भएको चाहिँ कति अरे 500 अरे 500 सेयर रिइस्यु भएको रहेछ। 500 इन्टु सबै पैसा मागिसकेको छ, त्यसकाले 100। अब सेयर फोर्चर एकाउन्ट कति, बैंक एकाउन्ट कति भन्दाखेरि 500 सेयर रिइस्यु भएको छ र एउटा सेयर बराबर के त 15 रुपैयाँ 15% डिस्काउन्ट भएको छ। 15% भएको 100 15% भएको 15 हो। त्यसैले पैसा कति आयो त 85 आयो। ए बैंक एकाउन्टमा 85। डिस्काउन्ट अन इस्यु अफ सेयर कति हुन्छ त, रिइस्यु गरेर डिस्काउन्ट चाहिँ 15 छ। त्यसकाले 500 इन्टु 15 चाहिँ गर्न मिल्दैन। ओरिजिनल डिस्काउन्ट 10 छ, त्यो भन्दा बढी रिइस्यु गरेर डिस्काउन्ट अन इस्यु अफ सेयर लेख्न मिल्दैन। त्यसकाले ओरिजिनल डिस्काउन्ट 10 भन्दा कसले के भयो यहाँ 10 है, 10 ओरिजिनल डिस्काउन्ट भन्दा बढी लेख्न मिलेन। त्यसैले एक्स्ट्रा डिस्काउन्ट जुन छ नि 500 सेयर इन्टु 5 रुपैयाँ चाहिँ के त सुरुमा दिएको डिस्काउन्ट भन्दा बढी छ। त्यसकाले त्यसलाई चाहिँ हामीले सेयर फोर्चर एकाउन्ट गर्नुपर्छ। यसरी ल अब यसको एमाउन्ट हामी राख्छौँ। 500 इन्टु 85 कति हुन्छ, 42,500 sir. 42,500 हो। भेरी गुड। यो कति हुन्छ 500 इन्टु 5000 है, यो 2500 हो। ल यो 50,000 500 इन्टु 100 50,000। ल फोर्चरको इन्ट्री भयो। अब हामी जब फोर्चर गरेर सेयर रिइस्यु हुन्छ, यो रिइस्युको इन्ट्री हो। रिइस्यु हुन्छ भने ट्रान्सफरको इन्ट्री चाहिँ क्वेशनले नभने पनि गर्नुपर्छ है। ट्रान्सफरको इन्ट्री जहिले सहिलो छ, जर्नल चाहिँ सहिलो छ। त्यसको एमाउन्ट निकाल्ने चाहिँ कुरो बरु अलिकति प्रब्लम होला। सेयर फोर्चर एकाउन्ट डेबिट, सेयर फोर्चर एकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ एकाउन्ट। Capital reserve account being profit from foreign transfer to यति हो नेसले। अब एमाउन्ट निकाल्ने म सिकाइदिन्छु। एमाउन्ट कसरी निकाल्ने भन्ने कुरो हामीलाई थाहा छ पनि होला। फोर्चरको केसमा एमाउन्ट कसरी निकाल्ने, फर्स्ट जर्नलको सेयर फोर्चर, यो फोर्चर गरेर जर्नलमा है, सेयर फोर्चर गरेर सेयरमा सेयर फोर्चरको एमाउन्ट कति छ 56,000 डिभाइड बाइ फर्स्ट जर्नलको नम्बर अफ सेयर, त्यो गर्नु पर्यो। ल इन्सर्ट इक्वेसन यसमा गए। ल फर्स्ट जर्नलको सेयर फोर्चर 56,000 डिभाइड बाइ फर्स्ट जर्नलको नम्बर अफ सेयर 800
इन्टु सेकेन्ड जर्नलको नम्बर अफ सेयर 500 माइनस सेकेन्ड जर्नलमा सेयर फोर्चर कति छ माइनस गरिदिने। सेयरको सेकेन्ड जर्नलमा सेयर फोर्चर भनेको चाहिँ 2500 छ। डिस्काउन्ट घटाउने होइन है, डिस्काउन्ट चाहिँ घटाउने होइन, के चाहिँ घटाउनु पर्यो त सेयर फोर्चर चाहिँ घटाउनु पर्यो। ल कति हुन्छ भन्नु त, $32,500 हो कि हो सर। ल यतिसम्ममा केही छ भने भन्नु। सर त्यो जी नम्बरको फेरि एकचोटि बुझाइदिनु न। जीको ल सर एच पनि एकचोटि बुझाइदिनु ल। अब हामीले फोर्चर गर्ने बेला हामीले के हेर्नु पर्छ भन्दा कतिवटा सेयर फोर्चर गर्ने भन्ने कुरोमा हामीले एकछिनले हेर्नु पर्यो। कतिवटा भयो जतिवटा सेयरले पैसा तिरेको छ नि त्यसको सेयर फोर्चर गर्ने क्वेसनले भनेकै हुन्छ। फेल टु पे भनेको दिएको छ 800 सेयर, त्यसकाले 800 सेयर फोर्चर गर्छौँ। फोर्चर गर्दाखेरि हामीले के हेर्नु पर्छ, डिस्काउन्टमा इस्यु भए सेयर फोर्चर गरेछौँ कि पार भ्यालुमा इस्यु भए सेयर फोर्चर गरेछौँ कि प्रिमियममा इस्यु भए सेयर फोर्चर गरेछौँ कि त्यो कुरो हामीले हेर्नु पर्यो। यो केस के हो त भन्दाखेरि डिस्काउन्टमा इस्यु भए सेयर फोर्चर गरेको भन्ने कुरो क्वेसनमा यहाँबाट हेर्नु पर्छ। सुरुमा इस्यु गरेर चाहिँ के, पछाडि रिस्यु गरेर होइन, इस्यु गरेर डिस्काउन्टमा भएको, त्यसकाले डिस्काउन्टमा इस्यु गरेको सेयर फोर्चर गरेर जहिले पनि जर्नल यही हो। एमाउन्ट फरक होला, सेयर क्यापिटल एकाउन्ट डेबिट गर्नुपर्छ, डिस्काउन्ट अन इस्यु अफ सेयर एकाउन्ट क्रेडिट गर्नुपर्छ, कल्सन एरियर पैसा नतिरिकन नतिरेको कारणले मात्रै सेयर फोर्चर गर्छ, त्यसै कम्पनीले सेयर फोर्चर गर्न मिल्दैन। त्यसकाले कल्सन एरियर नभइकन सेयर फोर्चर हुँदैन। त्यसकाले कल्सन एरियर गरे नतिरेको पैसालाई, अनि केही पैसा त तिरेकै हुन्छ नि। फोर्चर गर्दाखेरि पैसा नतिरेको मात्रै हुने, तिरेको नहुने त्यस्तो हुँदैन। नतिरेको पैसा कल्सन एरियर लेख्छौँ, उसले तिरिसकेको पैसालाई सेयर फोर्चर गर्छ, त्यसकाले सेयर फोर्चर गर्छौँ। त्यसकाले हेर्नु त हामीले 800 सेयर फोर्चर गरिदियौँ, किन भन्दाखेरि उसले कल मनी 20 रुपिस तिरेन। त्यसकाले त्यो 800 इन्टु 100 गर्नु पर्यो। सबै कल मागिसकेपछि फोर्चर गरेछौँ, फाइनल कल पनि मागिसकेपछि, त्यसकाले गर्दा 800 इन्टु 100 गर्नु पर्यो सेयर क्यापिटलमा। अनि डिस्काउन्टमा के हो त, इस्यु गराएको डिस्काउन्ट 10, 15 होइन है, रिस्यु गरेर डिस्काउन्ट ल्याउने होइन। फोर्चर गरेर चाहिँ ओरिजिनल डिस्काउन्ट, सुरुको इस्यु गराएको डिस्काउन्ट 10। त्यसपछि कल्सन एरियर कति भन्दा यही 800 इन्टु 20 यही हो। मैले एरो पनि दिएको छु। त्यसो हे यहीँबाट पनि हुन्छ 100 मा 10 रुपिस डिस्काउन्ट दिएको, 90 आउनु पर्ने, 90 मा 20 रुपिस उसले नतिरेको भन्नुको मिनिङ त अरू त पैसा सबै तिरेको, त्यसकाले 70 रुपिस तिरेको रहेछ। त्यसकाले 800 इन्टु 70 गरेर 56,000 आयो। ल भन त यो यसमा नबुझेको छ जीमा। अब एसमा चाहिँ हामीले के गर्नु पर्यो, इस्यु गरेर डिस्काउन्टमा इस्यु भएका हो भने यो फोर्चर गरेकै जर्नलमा डिस्काउन्ट अन इस्यु अफ सेयर देखिएकै हुन्छ। त्यो हो भने हामीले के गर्नु पर्छ, यदि रिस्यु गरेर डिस्काउन्ट हो भने ओरिजिनल डिस्काउन्ट, सुरुको डिस्काउन्ट सम्मको एमाउन्ट डिस्काउन्ट अन इस्यु अफ सेयर नै लेख्नुपर्छ। यदि पार भ्यालुमा अथवा प्रिमियममा इस्यु भएको थियो भने चाहिँ डिस्काउन्ट लेख्नै हुँदैन, सेयर फोर्चर मात्रै लेख्नु पर्थ्यो। तर यहाँ चाहिँ के हो त भन्दाखेरि सुरुमा डिस्काउन्टमा इस्यु भएको थियो, अहिले रिस्यु गरेर पनि डिस्काउन्ट भयो भने चाहिँ सुरुको डिस्काउन्ट भन्दा कम भयो भने सेयर फोर्चर आउँदैन। सुरुको डिस्काउन्ट 10 छ, रिस्यु गरेर डिस्काउन्ट चाहिँ 10 भन्दा कम अथवा 10 मात्रै भयो भने डिस्काउन्ट अन इस्यु अफ सेयर मात्रै आउँछ, सेयर फोर्चर आउँदैन। तर यहाँ के भयो त भन्दाखेरि रिस्यु गरेर चाहिँ 15% डिस्काउन्ट मागेको छ। 15% मागे त 15 हो। 15 रुपिसमा 10 रुपिस चाहिँ सुरुकै डिस्काउन्ट हो, त्यसलाई डिस्काउन्ट अन इस्यु अफ सेयर एकाउन्ट डेबिट गर्नु पर्यो, र एडिसनल जुन डिस्काउन्ट हो त्यसलाई सेयर फोर्चर एकाउन्ट गर्नु पर्यो। यो हामीले पार भ्यालु त 100 भइगयो, यस्तो हो। ल यहाँसम्म कुनै यो मैले बनाएको क्वेसन हो, कतै क्वेसन होइन, मैले बुककै क्वेसन पनि राखेको होइन। यो 20 रुपिस हामीले फाइन्ड आउट गरेको हो, यो क्वेसन थियो। अनि त्यो क्वेसनमा हामीले यो चाहिँ फेरि एउटा कुरो मैले भने, एउटै क्वेसनमा यो सबै चाहिँ आउँदैन है। फोर्चर, इस्यु, ट्रान्सफर, एप्लिकेसनदेखि सबै चाहिँ आउँदैन। तर हामीलाई 6 मार्क्सको क्वेसन दिँदाखेरि चाहिँ यो फोर्चरको केससम्म चाहिँ आउँछ। रिस्यु नभएपछि ट्रान्सफर अटोमेटिक आउँछ, रिस्यु र ट्रान्सफर नभएको केस फोर्चरसम्मको केस चाहिँ आउँछ। यस्तै क्वेसन यो इक्जाममै आउने खालको क्वेसन हो। रिस्यु र ट्रान्सफर चाहिँ मैले यो त्यही क्वेसनमा बुझाउनलाई सजिलो हुन्छ भनेर मात्रै मैले राखेको। अब फोर्चरसँग मात्रै आयो भने हामीले के हो त, यो जीसँग मात्रै गर्ने, एच र आई गर्नु पर्दैन।
तर अब हामीले के त फोर्चरको मात्रै पनि कहिलेकाहीँ क्वेसन आउँछ नि, त्यसकाले फोर्चर गरिसकेपछि रिसिभ र ट्रान्सफर कसरी गर्ने भन्ने कुरो पनि यसै कुरा हुन्छ भनेर चाहिँ मैले यसमा सिकाएँ। ल यो एप्लिकेसन मनी रिसिभको जर्नल, एप्लिकेसन मनी ट्रान्सफर टु शेयर क्यापिटल, एलोटमेन्ट मनी ड्यू, एलोटमेन्ट मनी रिसिभ, अनि फर्स्ट एन्ड फाइनल कल मनी ड्यू, फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ। त्यसपछि हामीले त्यही कुरोलाई हामीले त्यो रिसिभको जर्नल यहाँ मैले कन्टिन्यू गरेँ, यो नराखे पनि हुन्थ्यो, त्यो एरो देखाउनलाई पनि सजिलो हुन्छ भनेर चाहिँ। अनि फोर्चरको जर्नल रिसिभको र ट्रान्सफरको हुन्छ। ल भन्नु त यहाँसम्म कुनै कन्फ्युजन छ, केही नबुझेको छ भने। ल यही क्वेसन पनि यस्तो, यही क्वेसन पनि यो यसो स्क्रिनसट लिने हैन, मैले गरेको यो पनि स्क्रिनसट लिइराख्दा पनि हुन्छ, यो गर्दा पनि हुन्छ, यो पनि यति हो। अनि आफै ट्राई गर्ने के यही क्वेसन अहिले मैले गरेको नहेरिकन ट्राई गरेँ, आउँछ, बुझिन्छ, त्यस्तो गाह्रो छैन। यो नि यहाँ चाहिँ अलिकति चाहिँ मलाई चाहिँ कन्फ्युज हुन्छ सर, मलाई जहिले पनि यहाँनिर चाहिँ कन्फ्युज हुन्छ भन्ने त्यस्तो छ भने भनौँ। ट्राई नै गर्ने हो भने पनि, नत्र भने म गरि पनि दिउँला यो क्वेसन अर्को क्लासमा। यदि त्यस्तो भयो भने भोलि पनि बेलुका 8 बजे म लिङ्क चाहिँ सेयर गर्छु। मैले भ्याएँ भने, भ्याइन भनेदेखि म इन्फर्म पनि गरौँला। यो क्वेसन हेर्नु त, यो चाहिँ ऐकै जस्तो क्वेसन छ तर प्रिमियममा इस्यु भएको केस छ। प्रिमियममा इस्यु भएको केस छ, यो पनि सिम्पल केस नै छ, ऐ जस्तै फोर्चर इस्यु ट्रान्सफर सबै कुरो गर्छ। यो कुरो क्वेसन नै हामीले ट्राई गर्यौँ भने पनि हामीले धेरै कुरो चाहिँ बुझ्छौँ। हामीले यो हामीले गर्न सक्यौँ भने गर्न सक्यौँ, यदि हामीले गर्न सक्ने केस रहेछ भनेदेखि ट्राई गरौँ हैन। र गर्न नसकिने रहेछ भनेदेखि के त भन्दाखेरि म भोलि गर्नुला, भोलि अथवा मिल्यो भने, मेरो अरू त्यस्तो केही काम परेन भनेदेखि। अहिले चाहिँ म कस्तो छ भन्दा मेरो चाहिँ एमबिएस को क्लास चाहिँ 3टा कलेजमा एमबिएस को क्लास लिन्छु, अनि एमबिएस को एक्जाम चाहिँ 15 गते छ के। अनि त्यसैले धेरै स्टुडेन्टहरूले मलाई सोधिरहेका हुन्छन्, सर यो क्वेसन के भने त्यस्तोमा बिजी भएँ, त्यो एमबिएस को लागि चाहिँ मैले क्लास लिनुपर्ने भयो भने उनीहरूले स्टुडेन्टले रिक्वेस्ट गरे भनेदेखि त्यस्तो अवस्थामा नभ्याउन सक्छु, नत्र भने म भोलि पनि लिङ्क सेयर गरौँला। तर एमबिएस को पनि त्यस्तो चाहिँ छैन, प्रब्लमहरू छैन, स्टुडेन्टहरूले राम्रलै प्रिपेयर गरिरहेका छन्। ल आज हामी यति नै गरौँ त। हुन्छ सर। हुन्छ सर, सर हामी ट्राई गर्छौँ, अनि भएन भने सोध्छौँ नि। यति नै गरौँ। थ्याङ्क यू भेरी मच।